Hey guys! Hello! Welcome back to our channel. Raja ji, I'm here again. So, I'm going to make a video later. Raja ji, I'm एकदमै रिक्वेस्टेड भिडियो होइन एकदमै धेरै रिक्वेस्टेड भिडियो हामी आज होम टुर लिएर आएको छौँ सबैले चाहिँ हजुरहरूको होम टुर गराउनु न भनेर एकदम धेरै रिक्वेस्ट आएको थियो तर अब देखाउन त खासै देखाउनु पर्ने कुरा त छैन होइन जे जस्तो छ हामी लिएर आएको छौँ हाम्रो चाहिँ अब सानो एउटा सिम्पल घर छ होइन हामी त्यही हो हजुरहरूले चाहिँ एकदम रिक्वेस्ट गर्नुभएकोले गर्दा चाहिँ हामी आज नानीले होम टुर गराउँदैछ होइन र अब चाहिँ अब हामी ढिलो नगरिकन हाम्रो होम टुर चाहिँ स्टार्ट हुन्छ हाम्रो घर चाहिँ बाहिरबाट यस्तो देखिन्छ यताबाट हाम्रो टोल चाहिँ यस्तो देखिन्छ यहाँ मुनि चाहिँ हाम्रो सटर छ र यहाँ सटरमा चाहिँ बाबाको बिजनेस छ बाबा आइसो यहाँ र अब चाहिँ म बाबालाई क्यामेरा दिन्छु अनि थ्याङ्क यू देखाउँछु र अब चाहिँ हामी भित्र जाउँ र यो चाहिँ सटरको रुममा जाने ढोका हो यहाँ चाहिँ हाम्रो एउटा कोठा छ यहाँ चाहिँ म अनलाइन क्लास सिराएको हुन्छु यहाँ चाहिँ हामी धेरै जसो यहीँ नै धेरै टाइम स्पेन्ड गरिरहेको हुन्छौँ यही कोठामै र यहाँ चाहिँ म त्यही सबै अनलाइन क्लास लिनु होमवर्कहरू सबै यहीँ गर्छु र हजुर देखिसक्नुभएको छ हामी यहाँ चाहिँ हामी भिडियो पनि यहीँ बनाउँछौँ र हामीसँग चाहिँ त्यसपछि यतापट्टि ऱ्याक छ सामानहरू छ अलिअलि सजाउनेहरू र ट्राइपडहरू छ पुरानो होइन लान्सहरू छ पुरानो क्यामेराहरू छ हामीसँग एउटा ट्राइपोड छ भाइको मार्क्सहरू छ हल्करको यहाँ खेल्दै छ हेलो र यतापट्टि चाहिँ हामी सबै बाबाले एडिटिङहरू पनि यहीँ गर्छ एडिटको कामहरू पनि यहीँ हुन्छ हाम्रो सबै काम गेमिङ सबै यहीँ र यतापट्टि चाहिँ हाम्रो युट्युबको काम सबै यहीँ हुन्छ प्राय जसो हाम्रो यहाँ चाहिँ हाम्रो एउटा लो बेड छ रेस्ट गर्नु मिल्छ कहिले काहीँ होइन पियानो छ गिटार छ कहिले काहीँ यसो बजाउनु मिल्छ मुड चल्यो भने बजाउनु मिल्छ मुड चल्न मिल्दैन यो रुममा हाम्रो यति नै हो प्राय हामी सबै दिनभरि चाहिँ प्राय यहीँ बिताउँछौँ होइन नानीहरूको क्लास पनि यहीँ हुन्छ मेरो एडिटको कामहरू पनि हुन्छ यताउति मेरो आफ्नै काम पनि कम्प्युटरमा हुन्छ यहीँ बसेर ऊ एउटा कान्छा गेम खेल्दैछ हेलो गाइस व्हाट्स अप कुन गेम खेलेको केटा रोब्लॉक्स ल हाम्रो यो रुम चाहिँ यति हो अब हामी अगाडि बढ्छौँ र यो रुम चाहिँ हाम्रो पूजा कोठा प्लस स्टोर रुम छ यहाँ चाहिँ अब यतापट्टि जाँदाखेरि चाहिँ हाम्रो किचन छ यहाँ चाहिँ र अब सिधै यहाँबाट हेर्दाखेरि चाहिँ हाम्रो फ्रिज छ यहाँ र यहाँ चाहिँ हामीसँग एउटा थर्ड छ टालेको छौँ हामीले एम इज फर मदर नट मेड भनेर यही हो हाम्रो फ्रिज र यतापट्टि चाहिँ हामीसँग हाम्रो डाइनिङ टेबल छ हामी सबै खानाहरू यहीँ खान्छौँ र यतापट्टि चाहिँ हामीसँग सानो प्लान्ट छ बनभिटा छ र यतापट्टि चाहिँ हाम्रो टेलिफोन पनि छ ल्यान्डलाइन र यतापट्टि चाहिँ हाम्रो किचन स्पेस छ सबै र यतापट्टि चाहिँ हाम्रो
हामी चाहिँ धेरै जस्तो यहाँ हामीसँग दुइटा इन्डक्सन छ, हामी धेरै जस्तो चाहिँ ग्यासमा भन्दा पनि इन्डक्सनमै खानाहरू पकाउँछौँ। हामीको अनि सबै सिसाहरूको यहाँ छ सामान, यतापट्टि प्लेट्सहरू छ सबै। यति हो गाइस हाम्रो किचनको। र अब यता र यहाँ चाहिँ मामुले प्लान्टहरू राखेको हुन्छ, अलिअलि प्लान्ट राखेको हुन्छ। हाम्रो पछाडि जाने र एउटा वासरुम छ, र अब चाहिँ माथि माथि चाहिँ अब सिडीबाट र यतापट्टि चाहिँ झ्याल छ। यहाँनि दिउँसो खोल्दाखेरि यस्तो मिठो हावा आउँछ, पछाडि सबै ग्रिन छ कि, त्यही भएर एकदम मिठो हावा आउँछ। अहिले त झरीले लथालिङ्ग भएको छ। र यतापट्टि चाहिँ हामीसँग सुराग छ, जुत्ताहरू छ, र अब यो चाहिँ हाम्रो लिभिङ रुम। र लिभिङ रुम यतापट्टि चाहिँ हाम्रो टिभी छ, हाम्रो यहाँ युगाले बनाइसकेको होइन एउटा घर लकडाउनमा, युगाले यस्तो धेरै बनाएको छ नि त यो छ। र यो पनि बुवाको, बुवाले पहिला बडी बिल्डिङ गर्छौँ त्यो, र त्यसकै टोकन अफ लभ हो। र यो चाहिँ मैले बनाएको है, यो बास मैले बनाएको र छ यस्तै। र यतापट्टि चाहिँ हाम्रो फ्यामिली पिक्चर छ, सबैजना हुन्छ, हामी काकु काकी अनि फुपू फुपाहरू सबैजना हुन्छ। र यतापट्टि आउँदाखेरि चाहिँ अलिक मुनि चाहिँ हाम्रो आमाहरूको फोटो छ, र यहाँ डेकोरेटिङ थिङ्सहरू छ, र सबै छ। यसलाई के भन्छ मैले बिर्सेँ, करुवा लोटा, करुवा लोटा छ। र यतापट्टि चाहिँ साइडमा चाहिँ गुवाले, यो पनि गुवाले बनाइसकेको अर्को घर, एकदम त्यो हुन्छ नि चाइनिजहरूतिर, चाइनाहरूतिर हुन्छ नि लकडाउनमा, त्यस्तो टाइपको घर बनाएको छ नि त, एकदम राम्रो देखिरहेको थियो। अनि यो चाहिँ मामुको सिल्भर प्ले बटन यहाँ छ, र यहाँपट्टि चाहिँ मेरो फोटो छ, यतापट्टि भाइको फोटो छ, र अलिक यता माथि चाहिँ आमाको फोटो छ। र त्यसपछि यता चाहिँ यहाँ चाहिँ फेरि बुवाकै, बुवाले नै बनाइसकेको यो पनि, यहाँ चाहिँ ऊ छ घन्टाघर, घन्टाघर म झन्डै धरारा भन्नु आँटेको थिएँ, धरानको घन्टाघर, धरानको घन्टाघर छ। सबै के भन्छ लाइटिङ्सहरू पनि लाएर बनाएको छ। यतापट्टि चाहिँ आर्टिफिसियल फ्लावर छ, र यतापट्टि हाम्रो क्यानभस छ गणेश भगवान्को। र हाम्रो चाहिँ अहिले पानीको सिजन भएर होइन यो वाल पनि एकदम रसाइरहेको थियो पानी परेर, पानीको करामत। त्यहाँ हाम्रो यहाँ सोफा छ, र अलिक मुनि टेबल छ, हामी चाहिँ यहाँ पनि बनाइराख्छौँ कोही कोही बेला भिडियोजहरू। आमाको यो स्केच छ यहाँ चाहिँ, पेन्टिङ स्केच हाल्ने। र यहाँ चाहिँ एउटा बेडरुम छ, यहाँ चाहिँ अहिले कोही सुत्छैन, हाम्रो काका काकी अनि अरू फ्यामिली मेम्बर्सहरू आउँदाखेरि सुत्नुहुन्छ। र यहाँ चाहिँ एउटा कबर्ड छ, र ऊ त्यहाँ चाहिँ मेरो काका काकीहरूको पिक्चर छ, पिक्चर्सहरू छ। र यतापट्टि चाहिँ मेरो बुवाको अनि भाइको पिक्चर छ, र यतापट्टि चाहिँ मेरो ऊ चाहिँ सानो बहिनी, मेरो कजन सिस्टर हो, उसको फोटो छ। र यहाँपट्टि चाहिँ हाम्रो अझै ब्याल्कनी पनि छ कि, तर अहिले चाहिँ पानी परेर एकदम पानी पानी भइरहेछ, त्यही भएर म चाहिँ उता चाहिँ जान्न, यहाँबाट देखाउँछु। यहाँ बाहिर ब्याल्कनी छ, अनि अङ्गुरको बोट पनि छ यहीँ। र यहाँ चाहिँ बेड छ,
यहाँ साइडमा चाहिँ बस्ने ठाउँहरू पनि छ र यही हो यो कोठा चाहिँ यति नै। अब यतापट्टि चाहिँ यता चाहिँ हाम्रो वासरुम छ, यहाँ चाहिँ हाम्रो बेसिन छ, यहाँ ऐना भइहाल्यो, यहाँ चाहिँ ब्रसहरू छ, हामी ब्रसहरू गर्ने, अनि यहाँ चाहिँ हाम्रो बाथरुम छ। ल अब हामी अगाडि बढौँ। ल अब चाहिँ अगाडि बढौँ र यहाँ चाहिँ बुवाको कोठा छ, बुवा चाहिँ अहिले रेस्ट गर्दैछु नि त, त्यही भएर म चाहिँ यहाँ बुवालाई डिस्टर्ब चाहिँ गर्दिनँ र सिधै अब अर्को कोठामा। र अब चाहिँ मेरो कोठाको पानी, यहाँ चाहिँ मसँग फेरि लाइट पनि छ र यो चाहिँ मसँग दराज छ मेरो, यो चाहिँ अलिक पुरानै दराज हो र यहाँ चाहिँ मेरो मसँग एउटा राख छ, यहाँ चाहिँ मेरो सानोको फोटोहरू राखेको छु मैले, सबै सानोको फोटोहरू छ र यहाँ चाहिँ मेरो बेस्ट फ्रेन्ड्सहरूको फोटो छ मैले राखेको छु, अनि त्यसपछि चाहिँ यहाँ चाहिँ मेरो यो पनि मेरो बर्थडे गिफ्ट नै थियो, यो मेरो बर्थडे गिफ्ट थियो र यहाँ चाहिँ यो चाहिँ मेरो प्रोजेक्ट वर्क हो स्कुलकोबाट, अनि यहाँ मैले बुक्सहरू राखेको छु, यहाँ मैले स्कुलको सर्टिफिकेट राखेको छु र यहाँ डल छ, अनि यो चाहिँ मेरो दिदीको फोटो हो फुपूको छोरीको र कहिलेकाहीँ चाहिँ भाइले पनि राख्छ आफ्नो गाडीहरू, त्यसको गाडीहरू छ यहाँ र यो पनि मेरो अर्को ठुलो फोटो सानोको, र यहाँ चाहिँ मेरो गुनिचोलको फोटो हो र यो चाहिँ मेरो 2 वर्षको हुँदाको फोटो छ र यहाँ चाहिँ मेरो फुटबल्सहरूमा अरूहरूमा जितेको मेडलहरू छ र त्यसपछि यहाँ चाहिँ मेरो बेड, अनि ऊ त्यहाँ कुनामा चाहिँ भाइको डलहरू पनि छ, त्यो चाहिँ घरि मसँग सुत्छ घरि मामुहरूसँग सुत्छ र यति नै हो मेरो कोठाको। तर धेरै चाहिँ म यहाँ सुत्नुको लागि मात्र हुन्छु, धेरै जस्तो चाहिँ म दिउँसो चाहिँ यहाँ कहिले बस्दिनँ, सुत्नुको लागि मात्र हाम्रो स्टुडियोमै बस्छौँ होइन, हाम्रो स्टुडियोमै हुन्छ क्लासहरू लिँदै अनि। र अब यही हो मेरो रुम, अलिक सानो छ तर मेरो लागि चाहिँ पुग्छ, म त्यति बस्ने पनि होइन सुत्नुको लागि मात्र हो अनि त्यही भएर। र अब चाहिँ नेक्स्ट रुम, र यो चाहिँ मामु बाबाहरूको बेडरुम हो र यहाँपट्टि चाहिँ विन्डो छ र यहाँ चाहिँ टेलिफोन र सानो प्लान्ट छ र यहाँ चाहिँ मामु पहिला मोडलिङ गर्छन्थ्यो, त्यसकै फोटो छ मामुको र यतापट्टि चाहिँ बाबा र मामुको फोटो र यहाँ चाहिँ बेड छ र बेडको साइडमा चाहिँ ड्रेसिङ टेबलमा पनि पिक्चर्सहरू छ मामु बाबाको, सानो प्लान्ट छ र यो चाहिँ हामी 4 जनाको पिक्चर, माथि चाहिँ न्युली बेड कपाल हुँदाखेरिको बाबा र मामुको पिक्चर र यति यहाँ चाहिँ यति मामु बाबाको पिक्चर हेन्डसम हुँदाको होइन र यहाँ चाहिँ मामुको सामानहरू छ, यहाँ पर्फ्युम्सहरू छ, यहाँ मेकअपको सामानहरू छ, यतापट्टि चाहिँ कभर छ र यो सबै यो स्टिकर्सहरू चाहिँ भाइले टालेको पहिला अहिले त होइन पहिल्यै टाल्ने र म दिन्न थिएँ टाल्नु र यहीँ पुरै यहीँ कोठामै टाल्थ्यो त्यही भएर त्यसकै करामत हो यो सबै। र अब यति नै हो मामुहरूको कोठा। र अब यहाँ चाहिँ हाम्रो बालकनी छ, अहिले चाहिँ एकदम अस्तिदेखि एकदम पानी परिरहेको थियो 2-3 दिन लगातार र अहिले चाहिँ अलिक घाम निक्लेको छ र
व्यू चाहिँ मजाले देखेको छैन अलि बेला चाहिँ एकदम रमाइलो हुन्छ र अब चाहिँ छततिर जाउँ यहाँ चाहिँ हाम्रो स्टेप छ यहाँ चाहिँ मामुले प्लान्ट राखेको हुन्छ प्लान्ट छ यहाँ पनि प्लान्ट छ यता पनि सबै प्लान्ट नै प्लान्ट छ प्लान्टै प्लान्ट छ हाम्रो यहाँ र ऊ त्यहाँ यहाँ चाहिँ हाम्रो वासिङ मसिन छ यहाँ चाहिँ इन्भर्टर छ यहाँ चाहिँ अहिले हाम्रो छत अब यो र अहिले चाहिँ एकदम झरी परिरहेछ होइन नबुवाले धेरै कुरा रोपेको छ नि त अहिले चाहिँ झरीले गर्दा केही नै त्यति छैन र यहाँ चाहिँ हामीसँग के हो क्याक्टस जस्तो छ के हो यो ड्रेगन फ्रुटको बच्चा क्याक्टस जस्तो छ ड्रेगन फ्रुटको बच्चा बिरुवा यहाँ अलिअलि प्लान्टहरू छ पानीले सबै प्लान्टहरू पनि बिग्रिसकेको छ यहाँनिर सागहरू छ रायोको साग होइन रायोको साग अलिअलि छ लेटस चाहिँ खाइसक्यौँ छैन सक्यो पानीले गर्दा त्यति राम्रो भएन यो क्याप्सिकम फलेर चाहिँ क्याप्सिकम लास्टको होइन क्याप्सिकम पनि खुवायो टन्नै होइन धेरै फल्यो तर अहिले चाहिँ बोट पनि पुरानो भएर होला पानी धेरै परेर पनि होला चाउरिँदैछ यो बोडी फल्दैछ फलिरहेछ यहाँ बाँदरले कति खाइदिन्छ भएन बोडी बाँदरले खाइदिएन भने अनि अरू के छ देखाउनु त अरू यहाँ ड्रागन फ्रुटको बिरुवा यो चाहिँ कसरी गर्नुभयो कसरी रोप्नुभयो भनेको ए यो बिउबाट फल किनेर फलबाट निकालेर निकालेको यो यो चाहिँ अब यसपालि वैशाखमा फल्छ वैशाखमा खुवाउँछ खुवाउँछ यसले ल ठिक छ गाइज यो चाहिँ हाम्रो पछाडिको दृश्य होइन यहाँ हाम्रो सानो बारी छ रौला फल्दैछ अनि फर्सी केराको बोट मरिचको बोट अङ्गुर पनि फल्दैछ गाइज साइडमा अङ्गुर यति नै हो यहाँ फर्सी छ लुकेर बसेको रहेछ यहाँ सिमी छ सिमी फल्दैछ कडीपत्ताको बोट पनि छ हाम्रो घरमा यहाँ प्लान्ट्सहरू छ यो लुवाङको पानीले गर्दाखेरि लुवाङको लुवाङको हो त्यो लुवाङको बोट हो यो त फुल भइहाल्यो कस्तो रोज जस्तै छ तर होइन अलिअलि रोज जस्तै छ यहाँ पनि बोडी फलिरहेछ तुलसी चाहिँ खानको लागि धेरै रोपेको छ तुलसी पत्ता एकदम राम्रो राम्रो फुलहरू छ तर मलाई एउटा पनि थाहा छैन फुलको नामहरू यहाँ टमाटर पनि छ ग्रिन टमाटर फलेर पनि सकिएको टमाटरको बोटहरू मासिएको यहाँ अकबरे पनि थियो होइन एक खोर्सानी कति खुवायो
यो चाहिँ गुर्जोको बोट आँपको बोट पनि छ यो चाहिँ आँप हो अस्ति फलेको थियो एउटा दुईवटा फलेको थियो फलेको थियो तुलसी चाहिँ धेरै रहेछ चिया खान राख्नु पर्यो तिन्डे डाँडामा त्यो कुहिरो कुहिरो लागेको रहेछ होइन हेर क्लिन देखे पो मजा आउँछ ल म्याडमजी के भन्नुहुन्छ केही छैन यति हो हाम्रो होम टुर चाहिँ अलिक पानी परेर छतमा चाहिँ अलिक के भन्छ त्यसलाई पानी पानी भएर एकदम उराठ लाग्दो भएको छ फ्लावर्सहरू पनि केही छैन प्लान्टहरू पनि सबै मरेको छ धेरै पानी भएर त्यही हो नानीलाई के भन्छ छैन छैन र अब चाहिँ हाम्रो होम टुर सकियो सकिसकेको कस्तो लाग्यो हजुरलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला र यो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला सेयर गरिदिनु होला कमेन्ट गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला र हाम्रो मामु र मेरो इन्स्टाग्राम मेरो टिकटक र हाम्रो फेसबुक पेजलाई पनि लाइक फलो गरिदिनु होला र आजको लागि चाहिँ यति नै फेरि अर्को भिडियोमा भेटौँला बाई